साथीहरु भिडियो चाहिँ अलिकति लामो भएको छ है, यसो हेरेर कमेन्ट गरिदिनु होला है त। यता राजमाको दाल है रेडी छ। अब यो चाहिँ यसलाई चाहिँ हजुर चियापत्तीको फुल भन्दो रहेछन् है। यसको चाहिँ आज नयाँ आइटम बनाउनु पर्यो। अनि त्यहाँबाट यो आलु टक्क भुट्ने हो। आलु र बिँ छ जस्तो छ, आलु र बिँ रहेछ है। यता आमा बसिरहनु भएको छ, यता बडी है। अब यसको चाहिँ आज म नयाँ आइटम बनाउँछु है त, हेर्दै जानु होला है। ल साथीहरु, अब यो पानी उम्लिन आँटेको छ है। त्यो पानी उम्लेकोमा चाहिँ अब यो हालिदिनु पर्यो है। अब यसलाई चाहिँ अब एकछिन यसो गरेर एकछिन बफ्याउनु पर्ने रहेछ है। अब त्यसलाई बफ्याएपछि चाहिँ यस्तो हुँदो रहेछ साथीहरु है। अब यसलाई चाहिँ सट्ट यसो गरेर तार्ने। ल साथीहरु, यसो गरेर अब निचोर्ने यसलाई यसो गरेर। तातो न तातो पो रहेछ त। साथीहरु, अब त्यो उसिनेर चाहिँ निचोरेर यस्तो बनाएको छु है। अब कराई यता तातिँदैछ है। अनि अब यहाँ प्याज, अदुवा, लसुन, टमाटर, खुर्सानी अनि धनिया। अब तेल हाल्नु पर्यो। अनि तेल ताते पछाडि साथीहरु पड्काउने मसला है। अनि त्यहाँबाट प्याज, खुर्सानी, अदुवा, लसुन, अनि यो पनि अलिकति खोर्सानी हाल्दे है। हाम्रो धेर पिरो खाँदैनन्। अलिकति हर्दी, त्यसको बादमा टमाटर, त्यसको बादमा स्वाद अनुसारको नुन, अनि अब यतिको पाकिसकेपछि चाहिँ साथीहरु अनि माथिबाट यो हाल्दिने है। यो हालेर चाहिँ यसलाई मजाले यसरी चलाइदिने। यस्तो भयो साथीहरु। यसलाई चाहिँ सानो फ्लेम बनाएर, आगो सानो बनाएर बिस्तारै पकाउँदै जानु। अझै रेडी भइसक्यो साथीहरु। अब यसलाई चाहिँ निम्बु हाल्दिने अलिकति स्वाद अनुसारको।
अनि माथिबाट धनिया राखिदिने। ल साथीहरू, अब यो खानालाई रेडी भयो है। अब फेरि अर्को भिडियोमा फेरि अरू हालौँला है त।